मैले यो आफ्नो यो प्रोफेसनल करियरको दरमियानमा चाहिँ के भेटाएँ भने मान्छेहरूमा विभिन्न प्रकारको अप्स एन्ड डाउनहरू आउँछ के सोचाइमा अथवा कहिले सकारात्मक धारणा कहिले नकारात्मक धारणाहरू आउँछ ती स्वाभाविक हुन आउँछ तर पर्टिकुलर एउटा एज अथवा एउटा समयमा आउने नकारात्मक धारणाले जीवनको गति नै बदलिदिन्छ त्यसकारण त्यो सबैभन्दा महत्त्वपूर्ण एज फ्याक्टर भनेको चाहिँ यो 10, 11, 12 बेला हो अथवा एक्जाम दिइसकेपछि हजुर हजुर अब यो विद्यार्थीहरूमा चाहिँ कस्तो हुन्छ भने एकदम ठुलो एम्बिसन हुन्छ ठुला चाहनाहरू हुन्छन् उद्देश्यहरू हुन्छन् होइन तर टोटल इन्फर्मेसन अथवा ती उद्देश्यहरूलाई कसरी प्राप्त गर्ने कस्तो प्रकारको माइन्ड सेट चाहिन्छ के कुरा हामीले जान्नुपर्छ भन्ने कुराको अभावमा धेरै जसो विद्यार्थीहरूका चाहिँ लक्ष्यहरूबाट डेभिएट भएको हुन्छन् क्या त्यस कारण ती यो एज ग्रुपका विद्यार्थीहरूलाई खास गरी भविष्य कसरी संरक्षित गर्न सकिन्छ आफ्नो भविष्यलाई कसरी सुरक्षित गर्न सकिन्छ सपनाहरू कसरी देख्न सकिन्छ सपनाहरूलाई कसरी कुनै सिक्वेन्समा सपना देखियो भनेदेखि ती सपनाहरू साकार हुन सक्दछन् भन्ने बारेमा चाहिँ मेरो यो 15-20 वर्षको अनुभव सँगालेर धेरै मान्छेहरूसँग गरिएको अन्तर्क्रिया पश्चात नेपालमा र नेपाल बाहिर पनि यस्तै कार्यक्रमहरू मैले चाइनामा पनि गर्ने गरेको छु अरू देशहरूमा पनि गर्ने गरेको छु र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यस प्रकारका प्रस्तुतिहरू गर्ने गरेको छु तपाईँले कुरा गर्नुभयो नि यो जुन यसै दिएका बसेका विद्यार्थीहरूलाई नै यस्तो बेलामा सकारात्मक सोच विकासका लागि उनीहरूलाई अभिमुखीकरण दिन किन आवश्यक छ हुन त उहाँले त्योभन्दा ठुलो उमेर समूहको मान्छेलाई पनि हजुर व्यक्तिहरूले पनि तपाईँबाट त्यो खालको चाहिँ अभिमुखीकरण लिइराख्नु भएको थियो यो उमेर समूहलाई किन रोज्छ यो उमेर समूह भनेको यस्तो क्रिटिकल एज हो नि यो चाहिँ मेरो आफ्नै पनि अनुभव हो होइन मलाई अहिले के लाग्छ भने ओहो त्यतिखेर मैले मेन्टरिङ सपोर्ट पाएको भए राम्रो चाहिँ मोटिभेसन पाएको भएदेखि मेरो लाइफ अझ बेटर हुन्थ्यो कि जस्तो लाग्छ र मैले धेरै साथीहरूको त्यस्तो देखेको छु त्यसकारण यो एज समूह भनेको कस्तो भने जीवनको लागि एकदमै लक्ष्य निर्धारण गर्ने बेला हो गोल सेट गर्ने बेला हो म भविष्यमा यस्तो बन्छु भनेर त्यो अनुसारको चाहिँ पढाइलाई कन्टिन्युटी दिने बेला हो त्यसकारण यो बेला यो प्रकारको सिप यदि विद्यार्थीहरूलाई दिन सकियो भनेदेखि उनीहरूले जीवनमा एकदमै राम्रो लक्ष्य निर्धारण गर्न सक्छन् र त्यो लक्ष्यप्रति अगाडि जान सक्छन् कथम कथा चाहिँ एकपटक निर्धारण गरेको लक्ष्य पुरा भएन भने नहुन पनि सक्छ अर्को लक्ष्य कसरी निर्माण गर्ने अर्को लक्ष्य कसरी बनाउने र त्यो लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने सिप उनीहरूले सिक्न सक्दछन् यो तालिम अथवा अभिमुखीकरण जे भने पनि यो कस्तो यसको स्वरूप कस्तो हो यो सुशुल्क हो कि निशुल्क हो कि कसरी यो चाहिँ सशुल्क हो यो सशुल्क हो यो हाम्रो वेबसाइटहरूमा हामी इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्स इरिप्समा नै सम्पर्क गर्नुपर्छ यसको लागि त्यो सबै डिटेलहरू हामीले वेबसाइटमा राखेकै छौँ होइन यो चाहिँ सशुल्क हो सशुल्क पनि एकदमै त्यो भनौँ न नोमिनल कस्ट छ यसको यो कार्यक्रम चाहिँ कस्तो हुन्छ भने पहिलो दिन हामी विद्यार्थीहरूलाई केही सैद्धान्तिक कुराहरू सिकाउँछौँ ती सैद्धान्तिक कुरालाई त्यहीँ नै अभ्यास गर्न लगाउँछौँ र पहिलो दिन सिकेका कुराहरू भोलिपल्ट आफ्नो परिवारसँग बसेर प्र्याक्टिस गर्न लगाउँछौँ किनभने गोल सेट गर्नु भने विद्यार्थीले एक्लै गोल सेट गर्यो भने त्यो हुँदैन विद्यार्थीले गोल सेट गर्दा बुवा आमा परिवारको सबै सदस्यसँग बसेर गर्नुपर्दछ गोल चाहिँ विद्यार्थीको हुनुपर्छ होइन तर मेरो छोराछोरीको गोल के हो भन्ने कुरा बुवा आमालाई थाहा भयो भने सपोर्ट सिस्टम एकदम स्ट्रङ हुन्छ क्या उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ अहिले नेपालमा के देखिन्छ भने धेरैजसो विद्यार्थीहरूले बुवा आमाको गोललाई आफ्नो गोल मानेर हिँड्न परिरहेको छ विद्यार्थी आफैले के गर्न चाह्यो भने त फेरि त्यसमा अभिभावकको यदि समर्थन छैन छैन भने त्यस्तो गाह्रो हुन्छ कन्फ्लिक्ट हुन्छ होइन कन्फ्युजन पनि हुन्छ अनि कन्फ्लिक्ट पनि हुन्छ सपोर्ट सिस्टम राम्रो हुँदैन अनि विद्यार्थीले गोल एचिभ गर्न सक्दैन त्यस कारण हामीले यसमा के गर्छौँ भने विद्यार्थीलाई आफ्नो गोल के हो पहिलो कुरा त विद्यार्थीहरूको आफ्नो स्ट्रेन्थ केमा छ त्यो पत्ता लगाउँछौँ एउटा सेसन हुन्छ डिस्कभरीको होइन त्यो सेसनमा उनीहरूले चाहिँ आफ्नो स्ट्रेन्थ के छ फ्यामिलीको स्ट्रेन्थ के छ र आफ्नो सपोर्ट सिस्टम कस्तो छ भन्ने कुरा एनालाइसिस गर्छन् भोलिपल्ट त्यही कुरा चाहिँ फ्यामिलीसँग बसेर पत्ता लगाउँछन् हाम्रो परिवारको स्ट्रेन्थ के हो भने चाहिँ विद्यार्थी सँगसँगै अभिभावक पनि इन्भल्भमेन्टमा सहभागी हुनु विद्यार्थीहरू चाहिँ क्लासरुममै आएर हुनुहुन्छ गार्जेनहरू चाहिँ प्रक्रियामा इन्भल्भ अभ्यासमा सहभागी हुनुहुन्छ तेस्रो दिन हामीले के गर्छौँ त भन्दाखेरि विद्यार्थीहरूलाई ड्रिम सेट गर्न लगाउँछौँ र त्यो ड्रिम उनीहरूले सेट गरिसकेपछि चौथो दिन फ्यामिलीसँग बसेर फ्यामिलीको ड्रिम र विद्यार्थीको ड्रिम बिच चाहिँ तालमेल मिलाउनको लागि चाहिँ उनीहरूलाई एक्सर्साइज गर्न लगाउँछौँ अनि पाँचौँ दिन चाहिँ यो ड्रिम कसरी एचिभ गर्न सकिन्छ कस्तो प्रकारको स्ट्राटेजीहरू अप्नाउनुपर्छ त उनीहरूले कसरी पढ्ने कहाँ पढ्ने कसलाई सम्पर्क गर्ने कस्ता कुराहरूमा ध्यान दिने लिङ्केज र नेटवर्क कता बनाउने भन्ने कुरा स्रोत साधन कसरी जम्मा गर्ने भन्ने कुरा विद्यार्थीले गर्छन् र फेरि फ्यामिलीसँग बसेर त्यही एक्सर्साइज गर्छन्
अनि छैटौँ र सातौँ दिन हामीले एकदमै उनीहरूले एक्सन प्लान बनाउँछन् र बढीभन्दा बढी एकदम फन एकदम रमाइलो गर्दाखेरि चाहिँ त्यसको एउटा डिटेल कार्ययोजना बनाउँछन् र आफ्नो भनौँ न गोल जिन्दगीको लक्ष्य उनीहरूले निर्धारण गर्दछन्। यो निर्धारण गरिन्जेलसम्म उनीहरूलाई के थाहा हुन्छ भने दस वर्षपछि उनीहरू के हुन्छन् त भन्ने कुरा त्यही तालिमको दौरानमा नै उनीहरूले आफूलाई भिजुलाइज गर्न सक्छन्, थाहा पाउँछन्। उनले मात्रै होइन उनको फ्यामिलीले पनि थाहा पाउँछन्। त्यस कारण फ्यामिलीको पनि कमिटमेन्ट बढ्छ र विद्यार्थीहरूको पनि कमिटमेन्ट बढ्छ। तपाईँको कुरा सुन्दै गर्दाखेरि अब यो त निकै महत्त्वपूर्ण खालको रहेछ, तर शुल्कको कुरा छ फेरि कतिपयलाई मन चाहिँ छ तर आर्थिक स्थिति कमजोर भएको स्थिति पनि त्यस्तो हुन सक्ला। त्यस्ता विद्यार्थीहरूलाई केही त्यस्तो सुविधा हुन्छ? हामीले सुविधा प्रदान गर्ने गरेका छौँ। हामीले एकदमै मिनिमम कस्ट राखेका छौँ यो ट्रेनिङको लागि र त्यसमा पनि कसैलाई गाह्रो छ भने कतिसम्म घटाउन सकिन्छ, डिस्काउन्ट गर्न सकिन्छ, त्यसलाई हामीले ध्यान दिन्छौँ। त्यस कारण चाहने विद्यार्थीहरूको लागि यसको शुल्क ब्यारियर हुँदैन। यो त्यस कारण पहिलो कुरा त विद्यार्थी आर्थिक खराब छ तर सपना बनाउने योजना उहाँहरूलाई यसमा स्वागत गर्छौँ हामी, तपाईँहरूले त्यसमा सुविधा दिनु सुविधा दिन्छौँ। र मुख्य कुरा के हो भनेदेखि यदि गार्जियन र विद्यार्थी दुवैजना कन्भिन्स हुनुहुन्छ यो एप्रोचमा, किनभने यस प्रकारको एप्रोचमा नेपालमा सायद गरिएको छ जस्तो मलाई लाग्दैन। म लामो समयसम्म शिक्षामा पनि आबद्ध थिएँ, अहिले पनि छु, पढाउँछु, म कलेज युनिभर्सिटिजहरूमा पढाउँछु, कहीँ भिजिटिङ फ्याकल्टीको रूपमा पनि पढाइरहेको छु। यसरी हेर्दाखेरि स्टुडेन्टहरूले के गोल सेट गरेको छन् त भन्दाखेरि चाहिँ उहाँहरूले गरिरहनु भएको छ, तर यस्तो प्रकारले गइयो भनेदेखि एकदमै सिक्वेन्सियल पनि हुन्छ, एकदम साइन्टिफिक पनि हुन्छ र उहाँहरूले यस्तो खालको अभिमुखीकरण लिनुभयो होइन, हजुर, नलिए पनि आखिर एउटा चरण चरणबाट त्यो प्रक्रियाबाट उमेर अनुसार अथवा त्यो व्यक्तिको आर्थिक अवस्था सामाजिक अवस्था अनुसार चलिरहेको छ। यो खालको अभिमुखीकरण पछि एउटा विद्यार्थीले पाउने के हो त समग्र यस कार्यक्रमपछि विद्यार्थीले आत्मविश्वास पाउँछ र मुख्य कुरा चाहिँ भविष्यको लक्ष्य थाहा हुन्छ उसलाई र भविष्यमा मैले त्यो लक्ष्य कसरी प्राप्त गर्न सक्छु भन्ने कुरा एकदम क्लियर हुन्छ। त्यस कारण उसको जुन कन्फिडेन्स हुन्छ, जुन आत्मविश्वास हुन्छ, ऊ दसतिर भड्किरहन पर्दैन, एकदमै भनौँ न आफ्नो लक्ष्यप्रति प्रतिबद्ध हुन्छ, परिवारप्रति ऊ एकदमै उसको भनौँ न सम्बन्ध राम्रो हुन्छ र परिवारलाई पनि के थाहा हुन्छ भनेदेखि हाम्रो छोरा अथवा छोरीले के गर्दैछन् र उनी के चाहिरहेको छन् भन्ने कुरा परिवार पनि एकदमै कन्भिन्स हुने र दुवै प्रकारको चाहिँ सम्बन्ध एकदम राम्रो हुन्छ, आत्मविश्वास बढ्छ, त्यसले गर्दा उनीहरूलाई चाहिँ भविष्यको लक्ष्य प्राप्ति गर्नतिर अभिप्रेरित गर्दछ। जस्तो तपाईँले स्वयं व्यक्तिलाई यस्तो खालको तालिम दिइसक्नु भयो होइन, अभिमुखीकरण गरिसक्नु भयो, यो उमेरमा सही तरिकाबाट दिशानिर्देश गर्न सकिएन भने हजुर भविष्यमा यो चाहिँ मैले गर्न सकिनँ भन्ने खालको त्यो पश्चात चाहिँ के हुन सक्छ? यस्तो हुन्छ, हेर्नुहोस्, विद्यार्थीले एकदमै मेहनत गरिरहेको हुन्छ, परिवारको पनि चाहना हुन्छ, तर त्यो मेहनत र चाहना दुइटै कुराको चाहिँ तालमेल नमिल्दाखेरि चाहिँ त्यो मेहनतहरूले चाहिँ सधैँ सकारात्मक रिजल्ट नदिइरहेको हुन्छ। त्यस कारण यति बेला चाहिने कुरा के हो त विद्यार्थीलाई पढ्ने कुरा त पढि नै हाल्छन्, हेर्नुहोस्, परिवारको पनि खर्च लाग्ने कुरा, उहाँहरूले स्कुल हालिदिने कुरा हालिदिनै हाल्नुहुन्छ, तर कसरी सोच्ने र कसरी हामीले काम गर्नुपर्छ भन्ने कुरा नजान्दाखेरि चाहिँ चाहेअनुसारको रिजल्ट आइरहेको छैन। उदाहरणको लागि भनौँ न, नेपालमा साइन्स पढ्ने अधिकांश बच्चाहरू डिस्टिङ्सन ल्याएको बच्चाहरू हुन् अथवा फर्स्ट डिभिजन ल्याएको बच्चाहरू हुन्। 100% साइन्समा इन्रोलमेन्ट फर्स्ट डिभिजनभन्दा माथिको हुन्छ, भनेको मतलब पढ्न एकदम जान्ने बच्चाहरूको हुन्छ, तर 11 क्लासको रिजल्ट हेर्नुभयो भने 50%भन्दा बिलो छ। एसएलसीमा डिस्टिङ्सन अथवा फर्स्ट डिभिजन ल्याएको 50% विद्यार्थीहरू चाहिँ 11 जाँदा साइन्स पढ्दाखेरि फेल भइरहेका छन्। उनीहरूले कन्टेन्ट नजानेर होइन, प्रोसेस नजानेर हो, थिङ्किङ प्रोसेस नमिलेर हो, उनीहरूको फोकस गर्ने तरिका नमिलेर हो। त्यस कारण यसको एकदमै महत्त्वपूर्ण छ। म्यानेजमेन्टमा पनि यही कुरा, म्यानेजमेन्टको रिजल्ट अलिकति बढी छ तर पनि त्यहाँ फेल रेट बढी छ। त्यस कारणले एकदमै आवश्यक छ, मैले त्यो महसुस गरेको छु र त्यस प्रकारको केही स्कुलहरूले माग पनि गरिरहनु भएको छ। अनि अभिभावकले यदि मानौ न 4-5 कक्षादेखि नै सानै उमेरदेखि नै घरमा त भनिन्छ पहिलो विद्यालय बालबालिकाको घर नै हो, अनि अब बाल्यावस्थादेखि नै अभिभावकको भूमिका कस्तो हुनुपर्छ सकारात्मक सोच विकासको लागि? यस्तो हुन्छ, हेर्नुहोस्, गएको सिजनमा हामीले बानेश्वरको सनसाइन हाई स्कुलसँग कोलाबोरेसन गरेर एप्रिसिएटिभ प्यारेन्टिङ भन्ने कार्यक्रम ल्याएको थियौँ अभिभावकको लागि र अभिभावकहरूले त्यहाँ के ठान्नुभयो भने 400 अभिभावकको चाहिँ त्यो कार्यक्रमप्रतिको धारणा के थियो भने ओहो, यस्तो कार्यक्रम सुरुमै पाउन पाएको भएदेखि अझ बच्चाहरूलाई कसरी राम्रो गाइड गरिन्थ्यो होला भन्ने कुरा थियो। के
त्यहाँ उहाँहरूलाई हामीले सोधेको थियौँ, तपाईँको बच्चाको सबल पक्ष के हो, फ्यामिलीको सबल पक्ष के हो, बच्चाको लक्ष्य के हो, तपाईँ बच्चा कस्तो भएको चाहनुहुन्छ भन्दा एकजनाले भन्नुहुन्थ्यो, त्यतिखेर मेरो आँखाबाट आँसु पनि आएको थियो, सबैलाई उहाँले चाहिँ उ गरिदिनु भएको थियो, उहाँ चिया पसल गर्नुहुँदो रहेछ, अनि उहाँले के भन्नुभयो भने कुनै एक दिन अथवा एउटा दिन यस्तो आउनेछ पत्रिकाले हेडलाइन बनाउने छन्, चिया पसलेको छोरो डक्टर भयो, चिया पसलेको छोरो इन्जिनियर भयो भनेर हेडलाइन बनाउने छन्। सर अब हामी यो तरिकाले हिँड्नेछौँ, हामीलाई हाम्रो पेसा प्रति त गौरव छँदैछ, हामीले जे पेसा गरेका छौँ त्यसप्रति गौरव छँदैछ, त्योभन्दा बढी छोराछोरी चाहिँ कस्तो राम्रो स्कुलमा छन् र कस्तो राम्रो एजुकेसन पाइरहेछन् भन्ने कुरामा झन् गौरव हुनेछ हामीलाई भन्नुभयो भनेर अभिभावक तपाईँहरूसँग पछि सम्पर्कमा अहिले हुनुहुन्छ उहाँहरू, त्यो विद्यालयको प्रिन्सिपलले मलाई रेगुलर फोन गरिरहनुहुन्छ र उहाँले त्यसबारेमा चाहिँ अभिभावकले दिएको सकारात्मक धारणाहरू चाहिँ बताइरहनुहुन्छ। एउटा विद्यार्थीको पढाइ लेखाइ राम्रो हुनु र नहुनुमा अभिभावक अथवा स्वयं विद्यार्थी अथवा त्यो विद्यार्थीको आर्थिक अवस्था, सामाजिक अवस्था अथवा साथी सङ्गी कसको भूमिका कति कति हुन्छ? यस्तो छ, हेर्नुहोस्, एउटा विद्यार्थीको पढाइ लेखाइ राम्रो हुनु र नहुनुमा चाहिँ यी परिवारको आर्थिक स्थिति, साथी सङ्गत गौण कुराहरू हुन्। मुख्य कुरा उसको डिटर्मिनेसन हो, भनौँ उसको सपना के छ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। उसलाई आफ्नो सपना के हो भन्ने कुरा थाहा छ कि छैन? यदि उसलाई मेरो सपना यो हो भन्ने थाहा छ भनेदेखि ती विद्यार्थीहरूले जसरी पनि राम्रो पढ्छन्। त्यसकारण अहिले जति पनि विद्यार्थीहरूले चाहिँ जुन राम्रो गर्नुपर्ने थियो गर्न सकिरहेको छैन, उनीहरूले राम्रो सपना बनाउन सकिरहेको छैनन्, उनीहरूको सपना नै एकदम कमजोर छ क्या, झ्यारझ्यार टाइपको छ, क्लियर छैन। सपनालाई निर्धारण गर्ने के कुराले? सपनालाई निर्धारण गर्ने एउटा चाहना वंशानुगत नै त हो कि हुँदैन? वंशानुगत एकदम त्यो तीक्ष्ण स्वभाव चाहना हो किन? कोही कोहीलाई कमजोर हुने त्यो समाजले वातावरणले कतिको प्रभाव पार्छ? खासै धेरै पार्दैन, समाजको वातावरणमा चाहिँ प्रभाव पर्दैन। मुख्य कुरा सपना के देख्ने भन्ने कुरामा चाहिँ हाम्रो भनौँ न एजुकेसन सिस्टम तिमीले गर्न सक्छौ भन्ने कुरा जब हामीले सिकाउन सक्छौँ विद्यार्थीलाई पनि के लाग्छ भने मैले गर्न सक्छु भनेर जब उसले भित्रैबाट ठान्दछ तब अरू वातावरणले केही पनि प्रभाव पार्दैन। मुख्य कुरा एउटा कुरा के हो भनेदेखि कुनै पनि व्यक्तिको शक्तिको स्रोत भनेको ब्रेन हो, त्यसको स्पिड दुनियाँको सबै मान्छेको एउटै हो कि, म्याक्सिमम स्पिडको लिमिट भनेको 267 माइल प्रति घन्टा हो कि। त्यसकारण प्रत्येक विद्यार्थी चाहिँ एकदमै आउटस्ट्यान्डिङ साइन्टिस्ट हुन योग्य छ, एकदमै राजनेता हुनको लागि योग्य छ, ऊभित्र त क्षमता छ, खालि उसलाई के थाहा हुनु पऱ्यो भने मभित्र यो क्षमता छ भन्ने थाहा नपाउँदाखेरि चाहिँ ए मैले त के गर्न सक्छु र भन्ने जब सोचाइ आउँछ नि, त्यो सोचाइ आउनु भनेको चाहिँ आफूभित्र भएको क्षमता थाहा नपाउनु हो। त्यो क्षमता थाहा नपाउँदाखेरि चाहिँ अनि तपाईँले भन्नुभयो जस्तो कसैको रिजल्ट नराम्रो आउने, कसैले बिचमै छोडिदिने, कसैले लत्त छोडिदिने, त्यस्तो हुन्छ। त्यसकारण यो कार्यक्रमले के गर्छ भने तपाईँभित्र त्यो सबै क्षमता छन्, हामी त्यसमा प्रक्रियागत अनुसार जान्छौँ, तपाईँले दुनियाँमा सबैभन्दा राम्रो मान्छे अथवा सफल मान्छे को हो भने यस्तो प्रकारले सोध्छौँ र उहाँहरूले त्यसमा चाहिँ अलिकति होमवर्क गर्नुहुन्छ, के कारणले उहाँ सफल हुनुभयो होला त भन्दै सबै कारणहरू केलाउँछौँ, अनि त्यो सफल मान्छेमा भएको कारणहरू तपाईँसँग कति छ त भनेर त्यो खोज्न लगाउँछौँ, त्यो खोज्न सिकाउँछौँ। त्यसपछि यसले के गर्छ भने उहाँहरूको आत्मविश्वास बढाउँछ। जस्तो विभिन्न अध्ययनले के भन्छ भने जस्तो 85% तपाईँको जीवन कस्तो हुने भन्ने कुरा तपाईँको दृष्टिकोण हजुरमा भर पर्ने कुरा हो, बाँकी भनेको त्यो वातावरण तथ्य तथ्याङ्कको कुरालाई जोडिदिने हो। अब यो विषय त देश त विभिन्न स्वरूपको छ, विभिन्न वर्ग समुदायका नागरिकहरू यहाँ बसोबास गर्छन्, सहर बजारमा अलिकति हुने खाने व्यक्तिको पाउँछ होला तर गाउँघरमा गयो भने उनीहरूलाई सपना कस्तो बनाउने भन्दा पनि आफ्नो जीवन कसरी साँझ बिहानको टार्ने भन्नेमा के उहाँहरूको सपना नै के छ भने भरेको छाक कसरी टार्नेमा छ। त्यसकारण उहाँहरूको सारा इफोर्ट के हुन्छ भने भरेको छाकमा हुन्छ। जो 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 व्यक्तिहरू तपाईँको अभिमुखीकरण अथवा सकारात्मक सोच विकासको लागि चाहिँ उनीहरूले विभिन्न प्रकारको त्यो सेमिनार गोष्ठीमा सहभागी हुन पाउँछन्, दूर दराजमा सुनिराखेका हेरिराखेका व्यक्तिहरूले पनि आफ्नो सपनाको एउटा चाहिँ कार्यदेश अथवा त्यसको दिशानिर्देश गर्न सक्छन् कि सक्दैन? सक्छन् सक्छन्। सपना बनाउनको लागि एकदम धेरै उठुलो चाहिँदैन, तर भित्रबाट चाहना आउनुपर्छ र आफूले आफूलाई विश्वास गर्ने हो कि। हाम्रो समाजमा कस्तो छ भने अरूलाई हेरेर अरूले के भनिदिन्छ भनेर आफ्नो लक्ष्य निर्धारण गर्ने जुन तरिका छ त्यो गलत हो। मैले के चाहन्छु र मैले के गर्नुपर्छ भन्ने कुरा आफूले आफूलाई विश्वास गर्ने हो कि, ममा कति क्षमता छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यो क्षमता भनेको के हो भने सबै मान्छेमा एकै प्रकार मतलब उस्तै क्षमता हुन्छ, फरक फरक प्रकारको हुन्छ, तर केही न केही गर्ने क्षमता सबैसँग हुन्छ हो। त्योभित्र सुसुप्त अवस्थामा बसेको छ, त्यसलाई चाहिँ हाम्रो दृष्टिकोणले दृष्टिकोण सकारात्मक भयो भने त्यो सुसुप्त अवस्थामा बसेको त्यो क्षमता चाहिँ प्रस्फुटन हुनसक्छ, दृष्टिकोण नकारात्मक भयो भने त्यो चाहिँ ओइलाएर जान्छ। त्यसकारण त्यसको त्यो जगाउने सकारात्मक दृष्टिकोण बनाएर त्यो जगाउने काम चाहिँ
विभिन्न लेभलमा हाम्रो कार्यक्रमहरूले गर्छ, जस्तो अहिले पहुँच सहर बजारमा पहुँच नभएका बालबालिकाको लागि विपन्न समुदायका नागरिकहरूले जसले हामीलाई सुन्दै हुनुहुन्छ, त्यहाँका अभिभावक अथवा त्यहाँ पनि त विभिन्न निकायका छ त, सरकारी निकाय छ, गैर सरकारी निकाय छ, वृद्धि विकास र मनको प्रकारको देखि सारा कुराहरू पढाइन्छ होइन, तर उनीहरू स्वयंले चाहिँ त्यो हाम्रो कुराकानी सुन्दै गर्दाखेरि ओहो मैले यहाँनिर यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा, त्यो स्वयं व्यक्तिले आफ्नो आत्मानुभूत गर्ने कुरा र त्यहाँको विद्यालय होला अरू निकाय होला, अहिले त सरकार तीन तहको सरकार घर घरमा पुगिसक्यो होइन, उनीहरूको भूमिका के हुन्छ त? मुख्य कुरा कस्तो हुन्छ भने गर्ने भनेको चाहिँ स्वयं व्यक्तिले नै हो, तर अरूको रोल सहजीकरणको रोल हो, हामीले पनि यहाँ सहजीकरणको मात्रै रोल गर्ने होइन, त्यो सहजकर्ताहरूले के देखाइदिनुपर्छ भने अप्सनहरू दिने हो कि सहजकर्ताको काम, विकल्पहरू दिनु पऱ्यो, तपाईँले यसरी सोच्नुभयो भने यो हुन्छ, तपाईँले सकारात्मक सोच्नुभयो भने तपाईँसँग भएको यो प्रोपर्टीको भ्यालु अथवा यो क्षमताको भ्यालु बढेर यो हुन रिजल्ट दिन सक्छ, नकारात्मक सोच्नुभयो भने तपाईँसँग भएको यो क्षमता यसरी बिग्रिएर जान सक्छ, ओइला हुन सक्छ भन्ने कुरा सहजकर्ताहरूले देखाइदिने हो। त्यस कारण सहजकर्ताहरूमा के हुनुपर्छ भने बढीभन्दा बढी के कुरामा सहजकर्ताहरूमा आत्मविश्वास हुनुपर्छ भने व्यक्तिले गर्न सक्छ, सबै मान्छेमा केही न केही क्षमता हुन्छ, त्यो क्षमतालाई प्रस्फुटन गराउन सकिन्छ भन्ने मान्यता त्यो विश्वास भएका सहजकर्ताहरूले चाहिँ बढीभन्दा बढी सकारात्मक कुराहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ र उत्प्रेरित गर्नुहुन्छ, होइन कहाँ हुन्छ र यो त एकदमै विकसित ठाउँमा मात्रै हुन्छ यता हुँदैन भन्ने प्रकारको सहजकर्ताहरूले सहजीकरण गर्नुभयो भनेदेखि, अथवा तपाईँको कमजोरी के छ त्यो कमजोरी खोज्नुहोस् भनेर त्यस्तो सहजकर्ताहरूले सहजीकरण गर्नुभयो भने त्यो यथास्थितिमा अथवा अहिलेको भन्दा पनि नराम्रो अवस्थामा जान्छ। भनेपछि चाहने हो भने त्यो भूगोलले अथवा आर्थिक अवस्थाले त्यसले केही पनि प्रभाव पार्दैन, त्यसको प्रभाव न्यूनतम हुन्छ, मुख्य कुरा आफ्नो सोच्ने शैलीको प्रभाव हो कि सोच्ने तरिकाको प्रभाव हो। त्यस कारण हामीले इरिप्सको सबै कार्यक्रमहरूमा चाहिँ हामीले सोच्ने तरिका परिवर्तन गर्न सिकाउँछौँ र यो डिजाइन योर फ्युचर चाहिँ यी विद्यार्थीहरू जुन भविष्यका कर्णधार हुन्, यिनै विद्यार्थीहरूले संसार हल्लाउने साइन्टिस्टहरू पनि यिनै हुन्, एकदमै भनौँ न अचम्मको प्रकारको शासन पद्धति ल्याउन सक्ने राजनेता पनि यिनै मध्येबाट हुन सक्छन्, त्यस कारण उनीहरूभित्र रहेको क्षमतालाई प्रस्फुटन गराउनको लागि यो कार्यक्रमले एकदमै ध्यान दिएको छ र यसको मुख्य लक्ष्य नै प्रत्येक विद्यार्थीको क्षमतालाई प्रस्फुटन गराउने हो, पहिचान, हजुर क्षमता पहिचान र क्षमताको प्रस्फुटन, त्यो क्षमतामा आधारित रहेर लक्ष्य निर्धारण गर्ने, सपना देख्न सिकाउने र त्यो सपना कसरी प्राप्त गर्न सकिन्छ भनेर रणनीति बनाएर कार्ययोजना बनाएर त्यो अनुसार अगाडि बढ्न सिकाउने कार्यक्रम। र अन्तिममा म के भन्छु भने यसी दिएका भाइ बहिनीहरूको सोच्ने तरिकामा हामीले बदलाव ल्याउन सक्यौँ भने यो जेनेरेसनले संसारलाई हल्लाउँछ र नेपाललाई चिनाउँछ, त्यसकारण मलाई लाग्छ यो डिजाइन योर फ्युचर कार्यक्रमले त्यो त्यसमा केही न केही योगदान दिन चाहिरहेको छ र जो इच्छुक हुनुहुन्छ उहाँहरू यो कार्यक्रममा आउन हामी आह्वान गर्छौँ, स्वागत गर्न चाहन्छौँ र संयुक्त रूपमा तपाईँ हामी सबै मिलेर कस के गर्दा राम्रो हुन्छ भनेर छलफल गरौँ र एउटा निष्कर्ष निकालौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु र गार्जेनहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि सम्भवतः तपाईँहरूको भनौँ न छोराछोरीको यो कार्यक्रमको सहभागिताले तपाईँहरूलाई एउटा अर्को प्रकारको सोचाइ निर्माण गर्न सहयोग गर्नेछ, किनभने यसले गार्जेनलाई पनि इन्भल्भ गराउँछ, प्रक्रियामा गार्जेनहरू पनि इन्भल्भ हुनुपर्नेछ, त्यस कारण यसमा यहाँहरूलाई आफ्ना छोराछोरीहरूलाई सहभागी गराउन र आफूले पनि यसलाई चाहिँ सकारात्मक रूपमा ग्रहण गराउन पनि अनुरोध गर्दछु।